चर्चित गायन रियालिटी सो मेरो भोइस युनिभर्स सोमा गत हप्ता शनिबार उत्कृष्ट पाँच फाइनलिस्ट प्रतियोगीहरूबाट विजेता प्रतियोगीको छनौट गरिएका छन्। विजेता प्रतियोगी छनौट गरिँदा उक्त सोमा परेश राई थर्ड रनर अफ भएपछि उनले आफूलाई हारको पात्रमा लिएर आफूलाई माया गरी भोट गर्ने सम्पूर्ण दर्शकहरूलाई एक मुस्टामा धन्यवाद दिँदै स्टेजमा रुन नसकिएको म स्टेज पछाडि घन्टौँ रोए परेश राई। विजेता प्रतियोगीले जति नै घाँटीमा खाता र माला लाई रुने मान्छे पहिलो मनै होला भन्दै भावुक हुँदै फेसबुक पेज मार्फत यस्तो स्टाटस लेखे। मनै नहो दुखी हाल्दो रहेछ, हिजो म यसरी मुस्कुराइराख्दा सम्झिए, मलाई झरीमा छाता ओढाउँदै भोट माग्न हिँडाउने दाईहरू सम्झिए, बर्सातको हिलाम्मी रोडमा लड्दै लड्दै मलाई बाइक पछाडि राखेर भोट माग्न हिँडाउनु हुने दाईहरू, भोट सुरु भएदेखि नै घर परिवार छोडेर मेरै निम्ति जितको कामना गर्दै भोट माग्न हिँडेको मेरो आफन्तजनहरू, विभिन्न ठाउँहरूमा मेरो लागि भोट क्याम्पियन कार्यक्रम गरिदिनु हुने आदरणीय व्यक्तिहरू सम्झिए, देश विदेशहरूबाट आफ्नो तलबबाट भोट गर्न रकम छुट्याउनु हुने महानुभावहरू सम्झिए, सम्झिए दर्शक श्रोताहरूको माया साथ सपोर्ट हौसला, सम्झिए 70 वर्ष बुढी मेरो आमाको हातमा भएको मेरो भोट मागेको पम्पलेट, रात दिन घाम झरी नभनी भोट माग्दै हिँडिदिनु हुने सबै सबै सम्झिए। कार्यक्रम सकेपछि परिवार आफन्तजन र इष्टमित्र भेट्न स्टेजमै आउनुभयो, विनरले जत्तिकै खाँदा र माला पाए त्यसपछि हाँस्दै बिदा गरे, उहाँहरूलाई भा छैन केही पनि भन्दै त्यसपछि स्टेज पछाडि खाँदा माला सहित एउटा कुनामा निकै बेर एक्लै रुएँ। सायद गलाभरि खाँदा र माला लगाएर रुने मान्छेहरू कमै होलन्, म नजितेर होइन, दर्शक श्रोताहरूको माया र शुभचिन्तकहरूको साथ सपोर्टले रुएँ, म प्रतिको आशा र भरोसाले रुएँ। रुममा आए, फेसबुक खोले, विजेतालाई शुभकामना दिन तछाड मछाड रहेछ, यो देख्दा जित्नै पो पर्ने थिएछ भन्ने लाग्यो। खैर केही छैन, म त जित्ने भन्दा नि हारको कथा लेख्दै खोज्दै हिँडेको व्यक्ति पात्र आज फेरि आफै पाएको छु, अब भने कथा लेख्न सजिलै होला। म सोध्दैछु, मेरो जित तब हुनेछु जुन दिन म त्यो ठुला ठुला मञ्च जहाँ विश्वको ठुल्ठुला कलाकारहरू पुग्छन्, त्यहाँ पुगेर नेपाली गीत सङ्गीत र मौलिक लोक भाकाहरू विदेशी नागरिकहरूलाई सुनाउने छु, नचाउने छु, त्यो दिनलाई मेरो जित ठानेको छु, मानेको छु, यदि पुगेछु भने त्यहाँ पुरा भएछ भने सपना हामी भेट्नेछौँ कुनै दिन कुनै समय, अनि मनाउला जितको खुसी, नाचौँला फन्को हालेर उन्मुक्त नाच, हातमा हात मिलाई काँधमा काँध मिलाई, सुनाउला यहाँदेखि त्यहाँसम्मको कथा, त्यो साँझ मजैले बढाउँला, फेरि गाउँला फेरि नाचौँला, नाच्दा नाच्दै थाकौँला थाक्दा थाक्दै गाउँला, तर अहिले म बाटैमा छु। हार्दिक बधाई छ परेश राईलाई, तपाई बन्नु भएको छ मेरो भोइस युनिभर्स सिजन 1 को थर्ड रनर अप, र थर्ड रनर अप भने लगतै तपाईले प्राप्त गर्दै हुनुहुन्छ नगद रु 5,50,000 जुन उपलब्ध गराउँदैछ मम्स मामा ह्यारिस बग युएसए को तर्फबाट। नमाग मसंग सहारा नमाग भ्रमाछु आकाश का जुन तारा नमाग। मेरो भोइस युनिभर्सको उत्कृष्ट पाँचमा दर्शक भोट प्रशस्त मात्रामा प्राप्त गरी पहिलो स्थान लिएका प्रवेश राईले उत्कृष्ट छ प्रतियोगी छनौटको क्रममा दर्शक भोटका अभावकै कारण उनले पहिलो पटक मुना ठटालसँगै बटम लाइनको सामना गर्नु परे। निर्णायक तथा दर्शकहरूका मन जित्दै आइरहेका उनी यसअघि भोइस अफ नेपालमा समेत सहभागी भई नकआउटसम्म पुगिएका परेश राई त्यस समय पनि चर्चाको केन्द्रमा पुगेका थिए।
उनले उत्कृष्ट दशको प्रस्तुतिको क्रममा निर्णयकहरूबाट सर्वाधिक अङ्क प्राप्त गरी पर्फर्मर अफ द विक आउट समेत जितेका उनी अन्तिममा आए दर्शक भोटकै कारण उनी थर्ड रनर अप हुन पुगे। आदरणीय दर्शक श्रोताबिन, तपाईँहरूलाई परेश राईको आवाज कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक र एक सेयर भने गर्न नबिर्सनुहोला। यस्तै यस्तै अन्य भिडियोको लागि भने हाम्रो कलेक्सन टिभी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मायाको डोली चढाए तिमीलाई लैजाउलाने, तिमी बिना एक्लै जिउने भइसकेछु। तिम्रो नजरले, मुस्कानले, मोहनी तिम्रो भाग्यले मेरो मनमा